सबैभन्दा पहिला उपनिर्वाचन मार्फत हामीलाई थपिएको मत र थपिएको सिटसहित अतिरिक्त जिम्मेवारी दिनुहुने श्रद्धेय चितवन र तनहुँका आम मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीले विगतका वर्षहरूमा जस्तै गरिनेछले भरिएको तात्विक रूपमा विगतका वर्षहरूको भन्दा फरक नरहेको विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ। विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। नाकाबन्दी भएको 72-73, कोभिडको सुरुवात भएको 77 र सशस्त्र द्वन्द्वको उत्कर्ष दरबार हत्याकाण्ड लगायतले असर गरेको 58-59लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशकै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो। देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ। यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता ठ्याक्कै उल्टो हो। धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो। योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातीत प्रतिफल नदिनु, वित्तीय क्षेत्रको स्रोत अनुत्पादक क्षेत्रमा बढ्नु, गैरकानुनी व्यापार, तस्करी, कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो। बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन। समग्रमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ। यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन। सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन। सभामुख महोदय, अब म यस विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। असाधारण समय छ, स्रोतको सीमितता छ। यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ। बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन, सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाफदेही बनाऊ। क्रियाकलाप होइन, नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ। सामान्य दर्ता, स्वीकृति, भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रवाह चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ। ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्र्याउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ। व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा, प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन्। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनीहरूले समेत थप लगानी नगरेको अवस्था छ। यसलाई सुदृढीकरण गर्नुपर्छ। त्यसैले मात्र मुलुकमा उद्यमशीलता प्रोत्साहन गर्छ र थप पुँजीलाई आकर्षित गर्नका साथै पुँजी पलायन रोक्छ। त्यस्तै सरकारले गर्ने भनेको ऐन कानुन तर्जुमा र संशोधन, लगानी सम्बन्धी ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन आदिका कुरा अर्थमन्त्रीज्यूले राख्नु भएको छ। यी 3 महिनाभित्र सरकारले संसदमा पेश गरोस्। आगामी आर्थिक वर्षको पहिलो
त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो। फरक तरिकाले सके सभामुख महोदय 1 मिनेट पनि लगाउँदिन। फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ। सम्मानीय सभामुख महोदय, जाँदा जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर कणेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु। र अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिँड तात्यो, ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद। एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा चोर आएछ। चोर आइसकेपछि गाउँलेले चोर आयो भनेर थाहा पाएछन् अनि सबै गाउँलेले चोर आयो भनेर बाहिर निस्केछन्। अनि चोर चाहिँ पछाडिबाट भागेर जहाँ गाउँलेले चोर आयो भने त्यो भिडमा मिसिएछ। फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ, चोर आयो भनेछ। गाउँलेलाई थाहा भएनछ कि उहाँहरूकै भिडमा त्यही चोर पसेको थियो। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन 34 वर्षदेखि यही प्र्याक्टिस भइरहेछ। भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपितहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन्। र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानुनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल आज यो संसदमा सबै माननीयहरू हुनुहुन्छ। यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने, कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो, तपाईँ हामी माननीयज्यू मात्रै हो। यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यहीँ सदनबाट गएछ। हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ? म आज नाम भन्न चाहन्छु। ल तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस्। ल सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टनमेन्ट घोटालामा 8,460 जना लडाकुको, नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, CCTV फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न। ल गर्नुहोस् खडा। हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु, म देखे जस्तो गर्छु। तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने, आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी, पङ्क्ति, सिद्धान्त नभएर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ। म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयज्यूहरू अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न, हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ। अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ।
आज यो देश ज्यू समय सकिँदैछ। भ्रष्टाचारले व्यक्त भएको छ, भ्रष्टाचार मूल आक्रान्त छ। त्यही भएर सडकमा होइन सदनबाट कानुन बनाऊ। यति भन्दा बिदा हुन्छ। हस्, धन्यवाद बोल्न दिएको सभामुख महोदय। आज 59औं राष्ट्रिय विद्यार्थी दिवस। विद्यार्थीहरूले सुखद खबर सुन्नुपर्ने विडम्बना, आज त्रिभुवन विश्वविद्यालय र आरआर कलेजको लापरवाहीका कारण झन्डै 500 विद्यार्थीहरूको भविष्यमै प्रश्न चिन्ह खडा हुने गरिकन एउटा घटना अगाडि आयो, जुन सार्वजनिक मिडियाहरूमा सनसनीपूर्ण रूपमा आएको छ। आरआर कलेजले भन्छ टियुको परीक्षा नियन्त्रण कार्यालयको गल्ती भयो, टियुको परीक्षा नियन्त्रण कार्यालय भन्छ आरआर कलेजको कमजोरी भयो। एकले अर्कालाई दोषारोपण गर्ने र 500 भन्दा बढ्ता विद्यार्थीहरूको जीवनमाथि खेलवाड हुने कार्य भइराखेको छ। 2 वर्ष अगाडि हुनुपर्ने परीक्षा ढिलो गरेर 2 वर्ष पछाडि भयो। 1 वर्ष लगाएर बल्ल बल्ल परीक्षाको नतिजा प्रकाशित भयो, त्यो पनि 500 विद्यार्थीहरूको नतिजामा अनुपस्थित देखियो। र के समेत आएको छ सञ्चार माध्यममा भने आन्तरिक रूपमा विषय शिक्षकले दिएको अङ्कमा समेत तलबितल गरियो र फेरबदल गरियो भन्ने जस्ता प्रकारका आरोपहरू समेत लागेर समाचार प्रकाशित भएका छन्। र यसबीचमा ती विद्यार्थीहरूले छात्रवृत्ति लगायतका अरू प्राप्त गर्न पर्ने अवसरहरूबाट वञ्चित रहन सक्ने एउटा खतरा उत्पन्न भएको छ। त्यसैले म सम्मान्य सभामुख मार्फत सरकार र सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउँदै यो घटनाको गम्भीर रूपमा छानबिन गर्दै दोषी उप गम्भीर कारबाहीको माग राख्न चाहन्छु। साथै भ्रष्टाचारका बारेमा सिङ्गै देश र अन्तर्राष्ट्रिय जगत बहसमा छ। म सम्माननीय सभामुख मार्फत सबै मान्य सदस्य र सिङ्गो देशलाई के अपिल गर्न चाहन्छु भने अहिले मानव तस्कर सहित जोडिएको विषय अगाडि आएको छ। सम्पूर्ण रूपमा देश यसमा केन्द्रित भएर यो विषयलाई निष्कर्षमा पुर्याइनुपर्छ। त्यसपछि क्रमशः अरू विषयहरूमा जानुपर्छ, न कि विषयलाई विषय अन्तर गर्ने र यो विषयलाई कमजोर पार्नका लागि अरू विषयहरू उठाउनु भनेको अन्ततः भ्रष्टाचारलाई नै मद्दत पुर्याउने हो। त्यसैले अहिले चलिराखेको मानव तस्कर सहितको यो विषयलाई निष्कर्षमा पुर्याएर थप फाइलहरू खोल्ने दिशामा सरकार जाओस्। धन्यवाद। लाल सलाम। हामीले यो 34 वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका। त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फ्रेड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढेँ सम्माननीय सभामुख महोदय। यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जीपीटी जस्तो सरर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्र सेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौं रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफुर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेका छ। तर अहिलेको प्राथमिकतामा यो खर्च घटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामान्ती भन्नेहरू यही सदनभित्र छन्। सामान्ती भन्नेहरू नव उद्धारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईहरूलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन् र अझै तत्खरमा छन्।
राज्य ढुकुटी लुड्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो बन्ला जगजाहेर छ। दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईँहरूलाई रोजगारी र कर तिरे बापत हामीले के दियौँ? सुविधा दिन्छौँ। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईँको कसेर फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भए हुनाले यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ। अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने राज्य कोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको सम्माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज 1 दिने सरकार, 2 दिने सरकार, त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन्। र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ। गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊँ, त्यसपछि मात्र मुलुकका अपलोड गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौँको तरकारी र अरबौँ रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चीन, भारत र मलेसिया जाने राज्य कोष बचाउन सक्छ र लाखौँको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ। कता कता तपाईँको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौँ रुपियाँ कर तिर्छन्, तर कर तिरे राज्य कोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याटदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुहोस्। त्यो सिद्धान्त र प्राथमिकता राख्नुहोस्। कर दर नबढाई खरबौँ रुपियाँ राज्य कोषमा दाखिला हुन्छ। त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईँको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीजीलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने बजेट विनियोजन हुन्छ, बडा गजबको आधारमा हुन्छ, जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला के हुन्थ्यो भने कहीँ बाढी पहिरो आयो भने आफ्नो तराईमा पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो। तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन। सधैँ तपाईँको सडकमै सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अल्पत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि, विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ। त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने, विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला। यसका कारण छन् पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौँ रुपियाँ यहीँ आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपियाँ ल्याउँछ। अहिलेसम्मको बेरोजो 5 खर्ब
5,87,33,00,00,000 बेरुजो छ, यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ। प्रदेशका मान्य नाममा अहिले सदस्य, 5 समय वर्षमा सकियो। करिब एकैछिन सम्माननज्यू 16 खर्ब 1 मिनट मात्रै 16 खर्ब रुपियाँ खर्च भएको छ। यो प्रदेश खारेज गरेर 16 खर्ब राज्यमा 7वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाउँ, नुनलाई नुन भनेर चिनाउँ। यो देश समृद्ध गर्ने बाटो यही देशको स्रोत र साधनलाई प्रयोग गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। सम्माननीय सभामुख महोदय, आज 27 गते हामी विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहेका छौँ। छलफल सकिएपछि आज हामी संसदको तर्फबाट अर्थ मन्त्रालय, मन्त्री परिषद, योजना आयोगलाई यहाँको एउटा प्रतिवेदन पठाउँछौँ। सिद्धान्त त यो प्रतिवेदनमा आधारित भएर विनियोजन विधेयक बनाउनुपर्छ, तर के हामी यसरी बनाउन सक्छौँ? अर्थ मन्त्रालयमा करिब अहिले सबै मन्त्रालयको बजेट लक भएर बजेट छापिनुपर्ने अवस्थामा छ र केही दिनमै छापिन्छ। त्यसो भए हामीले यत्रो दिन छलफल किन गरेको, समय व्यर्थ किन फालेको? किन गरेको भने योभन्दा पहिला पनि गरेको भएकोले यो पटक पनि गरेको। यो श्राद्धमा बिरालो बाँधेको जस्तै हो। यो तरिकालाई अब हामीले बदल्नुपर्छ, बदल्न सकिन्छ। कार्तिकमा स्रोत समितिको बैठक राखौँ, खर्चको सीमा निर्धारण गरौँ। मङ्सिरमा सरकारले विनियोजन विधेयकको सिद्धान्त संसदमा प्रस्तुत गरोस्। 1 महिना संसदमा छलफल गरौँ। पुसमा संसदबाट पारित भएको सिद्धान्तको आधारमा मन्त्रालयलाई सम्बन्धित सिलिङ र मार्गदर्शन पाओस्। यसको आधारमा मागबाट मन्त्रालयबाट प्राप्त कार्यक्रमसहित फेरि संसदमा आओस्। हामी छलफल गर्छौँ। हामी अर्थ समिति लगायत अरू विषयगत समितिमा पठाउँछौँ। त्यस पछाडि यो बजेट निर्माण गर्ने क्रम अर्थ मन्त्रालयबाट सुरु हुन्छ र यो सँगसँगै यो बजेट कार्यान्वयन गर्न चाहिने ऐन नियमको जुन सूची हुन्छ त्यो पनि चैतमा संसदमा प्रस्तुत हुन्छ। र यो चैत र वैशाखमा हामी नीति कार्यक्रम बजेट मात्र पारित गर्दैनौँ, यो बजेट कार्यान्वयन गर्नलाई चाहिने जुन हाम्रो ऐन नियम छ त्यो पनि हामी पारित गर्छौँ। गर्न सकिन्छ। स्विडेनमा यस्तै हुन्छ, 7 महिना अगाडि प्रस्ताव हुन्छ। न्युजिल्यान्डमा यस्तै हुन्छ, 4 महिना अगाडि सिद्धान्त पार्लियामेन्टमा प्रस्तुत हुन्छ। अरू थुप्रै देशहरूमा छ। यो असल अभ्यास हो। असल अभ्यास अनुसरण गरौँ, अनि बल्ल संसद बजेटसँग जोडिन्छ। नभए हामी जोडिन्नौँ। जति हामी कुरा गऱ्यौँ बजेट भोलिबाट पर्सिबाट छापिने क्रम सुरु हुन्छ। यसै गरिकन सरकार पनि बजेटसँग जोडिन्न। यो बजेट अथवा अहिले यो सिद्धान्त आएपछि कार्यक्रम बजेट आउँछ, विनियोजन विधेयक आउँछ, कसले ल्याएको भन्दा सरकार भन्छौँ। तर सामान्यतः हामीले हेऱ्यौँ भने यो सरकार हुँदैन। यो खास गरी अर्थ मन्त्रालयभित्र पनि एक प्रकारले केही सीमित कर्मचारी साथीहरूको मात्र यसमा संलग्नता हुन्छ। यो पनि कसैको दोष होइन, हाम्रो काम गर्ने परिपाटी हो। जस्तो उदाहरणको लागि सम्माननीय प्रधानमन्त्रीले अस्ति कार्यक्रममा मैले बोलेको सुने, उहाँले भन्नुभयो यो पटक कृषिमा आधारित उद्योगलाई म प्राथमिकता दिन्छु। एक पटक प्रधानमन्त्री, कृषि मन्त्री र फाइनेन्स मिनिस्टर 3 जना गएको 5 महिना जति समय भयो, कुनै एक दिन कुनै एक ठाउँमा 1 घन्टा 2 घन्टा कृषि मन्त्री, प्रधानमन्त्री र अर्थमन्त्री बस्नुभएको छैन। कुनै पनि मन्त्रालयमा यसरी बसिन्न। यो अभ्यास छैन। हामीको अभ्यास के छ? योजना आयोगले सिलिङ दिन्छ, मन्त्रालयले काम गर्छ र सामान्यतः मन्त्रीहरूको इन्भल्भमेन्ट पनि एउटा दुईवटा कार्यक्रम भन्दा बाहेक अरूमा हुँदैन। त्यसैले अघिकै कार्यतालिकामा एकपल्ट राखेर हेरौँ। माघ महिना यस्तो महिना हुन सक्छ जुन महिनामा महिना 30 दिनलाई बाँडेर प्रत्येक हप्ताको 2 दिन एउटा मन्त्रालयलाई 2 दिन समय छुट्याएर प्रधानमन्त्री, अर्थमन्त्री, त्यसको टिम र विषयगत मन्त्रालयको मन्त्री के को लागि अर्को वर्षको बजेटमा कुन कार्यक्रम गर्ने, कसरी गर्ने भनेर 2 दिन लगातार छलफल गर्ने परिपाटी ऐनकै व्यवस्था गर्न सकिन्छ। अनि बल्ल यो जोडिन्छ। यो जोडिएन भने के हुन्छ? म दुईवटा उदाहरण दिन्छु। 2071-72 सालको बजेट बनाउने बेलामा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई भेटेर उहाँले भनिदिएर तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतलाई कार्यालयमा गएर भेटेर मैले मेरो टिमले अध्ययन गरेको नेपालमा खास गरी स्टार्टअपहरूलाई मद्दत गर्नको लागि एउटा कोष कसरी बनाउन सकिन्छ भनेर एउटा सानो डकुमेन्ट मैले प्रस्तुत गरेको थिएँ। त्यो डकुमेन्टको आधारमा बजेटमा आयो। नवीन विचार भएको तर लगानी योग्य पुँजी स्रोत नभएको साना र मझौला व्यवसायी, मध्यम व्यवसायी, आविष्कारकर्तालाई सुरु पुँजी उपलब्ध गराउनको लागि स्टार्टअप फन्ड बनाउने र 50 करोड रुपियाँ बिउ पुँजी राख्ने र एनआरएलले पनि थप्ने। यो कहिलेको? 71-72 को। मान्य अर्थमन्त्रीजी, यो अहिले 80 मा पुग्यौँ हामी। प्रत्येक वर्ष बजेटमा पर्छ यो वर्ष पनि पर्छ, तर यसको 1 रुपियाँ पनि खर्च भएको छैन। कुन मन्त्रालयले कार्यविधि बनाउने, अर्थले बनाउने कि योजनाले बनाउने कि उद्योगले बनाउने भन्दा 10 वर्ष गयो। किन? अनरसिप छैन। अघि मैले भनेको जस्तो न संसद जोडिन पाउँछ न यसमा मन्त्री जोडिन्छ।
गएको वर्ष मैले र मेरो टिमले गरेर सम्माननीय सभाको महोदय प्रधानमन्त्री नेपाली उत्पादन उद्योग प्रवर्धन कार्यक्रम भनेर यो डकुमेन्ट मैले बनाएको, मेरो टिमले बनाएको। यो डकुमेन्ट बनाएर म उद्योग मन्त्री कहाँ गएँ, अर्थमन्त्री कहाँ गएँ, हामीले भेट्यौँ, प्रधानमन्त्रीलाई पनि भेट्यौँ। यसको आधारमा यो कार्यक्रममा पर्यो। यो कार्यक्रममा परेर त्यो कार्यक्रमलाई के भन्यो, प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भनेर भनियो। 3 अरब 45 करोड छुट्याउने भनेर यहाँ मन्त्रीजीले पढ्नुभयो। पछि 50 करोड मात्र छुट्याइयो। गएको वर्ष यसमा 6वटा सेक्टर्स छ, कन्स्ट्रक्सन, टेक्सटाइल, फुटवेयर, जहाँ हामी धेरैले उत्पादन बढाउनु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो भनेर भन्छौँ। त्यसको विस्तृत प्रोग्राम हो यो। मन्त्रालय सरकारले अन गर्यो, पैसा पनि छुट्यायो। 1 रुपियाँ पैसा खर्च भएन। किन? 4 पटक कसले कार्यविधि बनाउने भन्ने कुराको झगडा, कार्यविधि अल्मलिएर 1 रुपियाँ पैसा खर्च नभइकन यो कार्यक्रम सकियो। 2074 सालमा यही रोस्टरमा उभिएर मैले स्वास्थ्य बिमाको विधेयक प्रस्तुत गरेको। पछि हामीले लामो छलफल गऱ्यौँ, कानुन बनायौँ। त्यसले के भन्यो, प्रत्येक नेपाली नागरिक अनिवार्य रूपमा बिमामा आबद्ध हुनुपर्छ। सबैजना हुनुपर्छ। आम्दानीको आधारमा प्रिमियम तिर्नुपर्छ। नसक्नेको पैसा सरकारले तिर्दिन्छ र फुल कभरेज हुन्छ। नेगेटिभ लिस्ट हुन्छ, प्लास्टिक सर्जरी लगायतको केही कुराहरू, त्यो बाहेक सबै कभरेज हुन्छ। अहिलेको जस्तो 3000 रुपियाँ तिरेर 1 लाखको बिमा होइन। तर यो गर्नको लागि स्रोत कसरी, यो गर्नलाई संस्थागत क्षमता कसरी विकास गर्ने, त्यो पनि हामीले तयार गऱ्यौँ। यो 74 सालमा मैले प्रस्ताव गरेर क्याबिनेटले पास गरेको डकुमेन्ट हो। यो डकुमेन्ट करिब 2000 पेजको डकुमेन्ट छ। कम्प्लिट हामीले हेऱ्यौँ भनेदेखि पनि यसमा हामीले 7 वर्ष लगाएर पूर्वाधार कसरी बनाउने, जनशक्ति कसरी विकास गर्ने, विशेषज्ञ चिकित्सकको अभाव कसरी पूर्ति गर्ने, सबै कामहरू गऱ्यौँ। बिचमा के भयो, यो बजेटमा पर्छ, अनरसिप हुँदैन। त्यो भइसके पछाडि अहिले आएर हामीले हेऱ्यौँ भने 7 वर्ष गयो। ठ्याक्कै 7 वर्षको एउटा हामीले काम गऱ्यौँ। तर 7औं वर्षमा आएर अहिले हेर्दै गर्दाखेरि त्यो 3000 रुपियाँ तिरेर 1 लाख गर्ने बिमा कार्यक्रम समेत पनि बिजोग भयो। जबकि हामीले बनाउन खोजेको 3000 तिरेर 1 लाख होइन। कसैले 4000 तिर्ला, कसैले 50000 तिर्ला, कसैले 1000 तिर्ला, कसैले 1 लाख तिर्ला, कसैले 5 लाख तिर्ला। 10 लाख परे पनि, 20 लाख परे पनि, 50 लाख परे पनि, 1 करोड परे पनि उपचार चाहिँ बिमाले कभर गर्छ भनेर बनाउन खोजेको। आज हाम्रो हालत के छ? हामीले कहिले अस्पताल शिलान्यास गऱ्यौँ, कहीँ पिलर मात्र उठायौँ, हामीले यसरी बिजोग बनायौँ। हामी यो वर्ष 10 लाख रुपियाँसम्म कभरेज गर्ने ठाउँसम्म पुर्याउन सक्छौँ। हामी यो वर्ष स्टार्टअप फन्डको फेरि यो वर्ष पनि पार्न सक्छौँ। तर कानुन कसरी गर्छौँ? बिजनेस एज युजुअल। योभन्दा पहिला जसरी गरेको त्यसरी नै गर्ने हो भने जति कार्यक्रम परे पनि कानुन हुँदैन। किन? अघि मैले भने न व्यवस्थापिका जोडिएको छ यो बजेटसँग, न पोलिटिकल लिडरसिप जोडिएको छ। त्यस कारणले गर्दाखेरि हामी जुन पुँजीगत खर्च भएन भनेर भन्छौँ, त्यसको मूल कारण यो। अब म छोटकरीमा यसपालि प्रस्तुत भएको यो प्राथमिकतामा आइसकेपछि छलफल गर्छु। सुशासनमा आधारित रहेर भ्रष्टाचारमा शून्य सहनशीलता, त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ, प्रशंसनीय छ। नक्कली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यसैले बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सम्माननीय सभाको महोदय, यहीँ अहिले अख्तियार र भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हदब्याज नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ। हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ। सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्ने अर्थमन्त्रीज्यू हेर्नुहोला, चोरी पैठारी रोकिन्छ। तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ। एकैपटक कहाँ पुगिन्छ। तर यसमा पनि आँट गर्नुपर्छ। हेर्नुहोस्, अर्थ मन्त्रालयको मात्र कुरा होइन। मैले भर्खर पढेँ, केही थाहा पाएँ, गृह मन्त्रालयकै सचिव भीष्म कुमार भुषालको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वबाट एउटा प्रतिवेदन बुझाइएको छ। त्यो प्रतिवेदन सार्वजनिक गरियोस्।
त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस्, दोषीलाई कारबाही गरियोस्, अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ। इक्विलिब्रियम एकदमै ध्यान दिनुपर्ने छ मान्य अर्थमन्त्रीज्यू। हामीले पहिला फरेन करेन्सीको रिजर्भको कुरा मात्र हेऱ्यौँ, हेर्दै गर्दा हामी एकैपल्ट हाम्रो आयातमा कति ठुलो धक्का पर्यो र अहिले हाम्रो सार्वजनिक वित्त खलबलेको अवस्था छ। तपाईँले अस्ति भन्नुभयो मोनिटरी पोलिसीका सन्दर्भमा अलिक खुलो हुनुपर्छ भन्दै गरेर राष्ट्र ब्याङ्क र IMF को रेस्पोन्सहरू हामीले पढिरहेका छौँ। अप्ठ्यारो छ हामी बुझ्छौँ, तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्नेछ। प्राइभेट सेक्टरले विश्वास गुमाएको छ। हामीले अङ्क बताएर मात्र हुन्न, पसलहरू खाली भएका छन्, उधार उठेको छैन, बजारले विश्वास गुमाएको छ, व्यापार सुकेको छ, भाडा तिर्न सकेको छैन। विश्वास कसरी दिलाउनुहुन्छ? यो सेन्ट्रल गभर्मेन्टको बजेट होइन, यो फेडरल नेपालको बजेट हो। तपाईँले यहाँ ल्याउने बजेटले तल्लो तहको खास गरी स्थानीय सरकार र प्रदेश सरकारलाई उत्प्रेरित पनि गर्नुपर्छ, कतिपय ठाउँमा रोक्नु पनि पर्छ। उदाहरणको लागि हामीले यही पटक यही वर्ष खास गरी सानो कुराहरू, सांसदहरूको पारिश्रमिक बाहेकका भत्ताहरू हामी लिन्नौँ भन्ने सानो सिम्बोलिक कुराबाट हामीले सुरु गऱ्यौँ। सरकारले पनि धेरै निर्णयहरू गर्न सक्ला, स्थानीय सरकार र प्रदेश सरकारलाई दबाब पर्छ। हामीले गलत निर्णय गऱ्यौँ भने त्यहाँ उसले उनीहरूलाई गलत कुरा गर्नलाई प्रेरित गर्छ। डेटाको प्रयोग सही ढङ्गले गरेका छैनौँ। मेरै टिमले अहिले हामीले सानो एउटा डेटा हेऱ्यौँ, अर्थ मन्त्रालयको डेटा के भन्छ, मकैको आयात घटेको छ, मूल्य भयानक बढेको छ। त्यो भनेको के हो? कुखुराको दाना महँगो भयो। कुखुराको दाना महँगो हुँदै गर्दा त माछा र अन्डाको भाउ बढ्नुपर्ने हो नि। मासु र अन्डाको भाउ बढेन किन? यति धेरै मासु र अन्डा अहिले चोरी पैठारी भएर आएको छ नेपालभित्र, जसले गर्दा हाम्रो कृषकहरू मार्नु परेका छन्। अर्थ मन्त्रालयकै डेटा हामीले हेऱ्यौँ भने सफ्ट ड्रिङ्कमा मात्रै चैत्र 8 गतेसम्म मैले हेरेको 8000 भन्दा बढी, 900 टन भन्दा बढी कन्सन्ट्रेट आयात गरिएको छ। 5.5 अरब पैसा बाहिर गएको छ। यो डेटाहरूको आधारमा हामीले करका कतिपय कुरा निर्धारण गर्ने हो नि। किन हामीले सिंगल युज प्लास्टिक ब्यागमा 1000% भन्दा बढी ट्याक्स नबढाउने? किन यो सफ्ट ड्रिङ्कमा हामीले चाहिँ कैयन गुना किन हामीले ट्याक्स नबढाउने? त्यसो भनेदेखि सँगसँगै फेरि नेपाली किसानलाई प्रोटेक्सन किन नगर्ने? यस्ता ठाउँहरू हेर्नुपर्ने छ। म टुङ्ग्याउँछु सम्मान्य सभामुख महोदय, यो त अहिलेका कुराहरू हुन्। योभन्दा बाहेक एकचोटि समय लिएर अहिले हाम्रो ज्वरो आएको छ, ज्वरो कसरी निको पार्ने कुरा त गर्नै पर्ने छ। तर हाम्रो अर्थतन्त्रलाई रोग लागेको छ। यो रोग रातारात लागेको होइन, कुनै एउटा व्यक्तिको कारणले गर्दा मात्र होइन, यसका केही संरचनागत समस्याहरू पनि छन्। हामी सबैबाट केही न केही कमजोरी भएको छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट भन्दैछु, यत्रो वर्ष सरकार चलाउँदै गर्दा हामीबाट पनि कमजोरीहरू भएका छन्। कतिपय नीतिहरू सही नभएका छन्, कतिपय ठिक काम गरेका छौँ। ठिक काम गरेको कुरामा गौरव गरौँ, त्यसको स्वामित्व लिउँ। गलत कतिपय कुराहरू भएका छन्, त्यसलाई सच्याउँ, स्वीकार गरौँ। हामी सबैबाट कहीँ न कहीँ कमजोरी भएको छ भन्ने मानेर हाम्रो संरचनागत समस्या हल गर्ने कुरामा पनि तपाईँले कठोर कदम चाल्नुपर्नेछ, जोखिम उठाउनु पर्नेछ। तर यो बजेटबाट अहिले विश्वास कायम गर्नु, अहिले सुशासनको केही स्थितिहरू हामीले छ भन्ने केही कुरा स्थापित गऱ्यौँ भने तपाईँकोसँग पोलिटिकल क्यापिटल बढ्छ। तपाईँसँग त्यो राजनीतिक पुँजी भयो भने आगामी वर्ष तपाईँले अर्को वर्ष दह्रोसँग कदम चाल्न सक्नुहुन्छ र संरचनागत समस्या हल गर्ने बाटोमा लिएर जान सक्नुहुन्छ। दह्रो कदम चाल्नुहोस् भन्ने शुभकामनासहित मेरो कुरा गर्न चाहन्छु। संहिताको सबलीकरण गर्ने, वृष्टि शान्ति सम्झौताका बाँकी कामहरूलाई सम्पन्न गर्ने, वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय प्रकारका असमानता र विभेदहरूलाई अन्त्य गर्ने, यसका ज्यादै सकारात्मक पक्षहरू हुन्। र म माननीय अर्थमन्त्रीज्यूलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। विधेयकमा विभिन्न बहुप्रकोपका विपदहरू छन्। विपदहरूका बारेमा विधेयकले बोलेको छैन र यसका बारेमा नै समावेश गरेर गइयोस् भन्ने कुरा म गम्भीरतापूर्वक माननीय अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र विधेयकको 23 नम्बर बुँदामा वित्तीय संहिताका बारेमा केही शब्दहरू अमूर्त र त्यसलाई ढिलोढालो गर्ने प्रकृतिको छ, त्यसलाई मूर्त स्पष्ट हस्तान्तरण गरिनेछ भनेर उल्लेख गर्दा ज्यादा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ। तर यहाँ विभिन्न कुरा चले, जोडीहरू फेर्ने कुरा पनि आयो, संहितालाई खारेज गर्नुपर्छ भन्ने छलफलहरू पनि चलेका छन्। मलाई त्यस्तो लाग्दैन। नेपालमा नीति नभएर, नेपालमा योजना नभएर, कार्यक्रम नभएर हाम्रो विकास नभएको होइन। हाम्रो सबभन्दा पहिला फेर्न पर्ने कुरा नियत हो। हाम्रो सबभन्दा ठुलो गडबडीको कुरा के छ भने नीतिभन्दा नियत खराब छ र कानुनभन्दा कार्यान्वयन र कार्यक्रममा हाम्रा जटिलताहरू छन्, कार्यशैलीमा जटिलता छ। त्यसैले जोडी फेर्ने भन्दा पहिला हाम्रा नियतहरू बदलौँ, खारेज गरौँ। संहितालाई खारेज गर्ने होइन, हाम्रा खराब नियत र कार्यशैलीहरूलाई खारेज गरौँ। धेरै कुरा सपाट ढङ्गले अगाडि जान्छ। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले म विधेयकको मूल स्पिरिटसँग सहमत हुँदै आफ्ना केही धारणा र सुझावहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, 40 को दशक हामी पञ्चायतलाई धारे हात लगाएर सरापेर बितायौँ। 50 को दशक हामी माओवादीहरूलाई तपाईँहरूले सराप्नुभयो।
60 र 70 को दशक संविधान निर्माण गर्ने भनेर हामी सङ्क्रमण काल भनेर त्यसलाई परिभाषित गर्यौँ। अहिले हामी 80 को दशकमा छलफल गरिराखेका छौँ। हामी कसलाई गाली गर्ने? यो 80 को दशक त्यसरी गाली गर्ने कोही त्यस्तो तत्त्व त छैन अहिले यहाँ। त्यसैले म भन्न चाहन्छु, चाहे नयाँ ढङ्गले उदाएर आउनुभएका जोस जाँगर हुनुहुँदै आउनुभएका नयाँ शक्तिहरू किन नहोस्, तपाईँहरूका जोस जाँगरहरूलाई जोडेर र पुरानाहरूका अनुभवहरूलाई जोडेर मात्रै परिपूर्ण हुन सक्छ। हामी मात्रै कोही एउटा शक्ति मात्रै या एउटा व्यक्ति मात्रै आफैमा पूर्ण हुँदैन। नयाँ ढङ्गले उदाएका शक्तिहरूको जोस जाँगर तपाईँहरूको डाइनामिजम पुरानाहरूले लिनुपर्छ। नयाँहरूले पुरानाहरूका अनुभवहरूलाई जोडेर मात्रै सम्पूर्ण रूपमा पूर्ण हुन सक्छ। म यो कुरा अपिल गर्न चाहन्छु। त्यसैले पुरानाहरूको अनुभवहरू लिएर नयाँका जोस जाँगरहरू जोडेर हामी अगाडि जाउँ। संविधानको धारा 4 मा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य रहनेछ भनेर हामीले व्यवस्था गरेका छौँ। के हो त समाजवाद? समाजवादको बारेमा आज हाम्रो धेरै बहसको विषय होइन। यद्यपि यो विषयलाई हामीले छोडेर बजेट, नीति, कार्यक्रम, सिद्धान्त र अरू प्राथमिकताहरूका बारेमा छलफल गऱ्यौँ भने यो अपुरो हुन्छ, मलाई त्यस्तो लाग्दछ। एकै शब्दमा मात्रै भन्दा रोजगारयुक्त समाज या राज्य व्यवस्था नै समाजवाद हो। योग्यता अनुसारको काम र काम अनुसारको दाम पनि हामी भन्न सक्दछौँ। र हामी आगामी नीति तथा कार्यक्रममा सम्मान्य सभामुख मार्फत हामीले संविधानमा हाम्रो गन्तव्य समाजवादमा पुग्ने भनेर यकिन गरेको हुनाले समाजवादका बारेमा अलि राम्रोसँग छलफल गरौँ, न कि अहिले संहिता खारेज गर्ने, के गर्ने, राजा चाहिने यस्ता कुराहरू उठेका छन्। संघीय समाजवादका बारेमा बहसहरू कमजोर हुनाले ती विषयहरू आएका छन्। यो मेरो आफ्नो बुझाइ हो। त्यसैले कुनै एउटा चरणमा हामी यसका बारेमा बहस गरौँला। तर मैले यो विषय बोल्दै गर्दा र खोजी गर्दा हाम्रा देशका राजनेताहरूले भनेका केही भनाइहरूलाई यहाँ कोट गर्न मन लाग्यो। बिपी कोइरालाले भन्नुभएको रहेछ, समाजवाद भनेको समष्टिगत रूपमा जीवनलाई समृद्धिकरणतर्फ अग्रसर गराउने पद्धति हो। विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्तबाट। मदन भण्डारीले भन्नुभएको रहेछ, क्रान्तिपछि स्थापित नयाँ समाज व्यवस्थाले एकाधिकार पुँजीवादतर्फ होइन, यसको विपरीत समाजवादतर्फ सङ्क्रमण हुने विकासको कार्यदिशा हो। मदन भण्डारी सङ्कलित रचनाहरू भाग 1। आर्थिक वृद्धि, सामाजिक न्याय, रोजगारी, पर्यावरण मैत्री, समाजवाद उन्मुख र दिगो विकास हाम्रो विकासको मूल स्वरूप र विशेषता हो कमरेड प्रचण्ड। त्यसैले समाजवाद भनेको गरिबीहरूको वितरण होइन, समाजवाद भनेको समृद्धिको वितरण हो। तर हामी चर्चा गर्दा यहाँ हेऱ्यौँ भने, कृषिमा गएर हामीले छलफल गऱ्यौँ भने कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना भनेर मकै जोन, गहुँ जोन, आलु जोन, के जोनहरू हामीले चलाएका छौँ। र त्यो आधुनिकीकरण कार्यक्रम चलाउनु भन्दा पहिलाको भन्दा उत्पादन ह्वात्तै घटेर गएको छ। शिक्षाको कुरा अघि हामीले भन्यौँ, धादिङमा जितबहादुर सार्कीहरूले आत्महत्या गर्नुपर्ने स्थिति छ। रोजगारीको कुरा गर्दा मानिस बेचेर वस्तुहरूको खरिद गरिराख्ने यस्तो रोजगारको प्रणाली हामीसँग छ भन्दा यसरी हेर्दा समाजवाद भनेको हामीले गरिबीहरू वितरण गर्ने होइन, समृद्धि वितरण गर्ने भनेका छौँ। एउटा कान्तिपुरमा मैले आर्टिकल पढेको थिएँ, म त्यो पनि एकचोटि वाचन गरेर सुनाउन चाहन्छु। हामी आफ्नो उपलब्धता र अनुकूलता हेरेर नीति र योजना बनाउन भन्दा आकाशे गफमा समाजवादी यात्रामा छौँ। समाजवाद स्थानीय तहदेखि बुनिँदै आउने विषय हो। राष्ट्रिय नीति र कार्यक्रमहरूबाट यसको दिशा सोझ्याउने हो। समाजवाद सिंहदरबारबाट कोसेलीका रूपमा गाउँ गाउँमा पुग्दैन, बरु राष्ट्रिय नीति र कार्यक्रमका आधारमा गाउँ गाउँबाट निर्माण गर्दै ल्याउने विषय हो। 26 वैशाख 80 कान्तिपुर दैनिकमा सोमद घिमिरेले लेख्नु भएको थियो। र यसरी मैले यो के विषय राख्न खोजेको हो भने, हामी कस्तो प्रकारको उत्पादन प्रणालीमा जाँदैछौँ। हामीसँग वैदेशिक रोजगार विभागहरू छन्, तर स्वदेशमै स्वरोजगार विभागहरू छैनन्। माननीय अर्थमन्त्रीज्यूलाई म सम्मान्य सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ, हामी नयाँ ढङ्गले हाम्रो रोजगारका क्षेत्रहरूलाई वैज्ञानिकरण गरेर प्राथमिकीकरण गरेर किन यो दिशातिरबाट सोच्दैनौँ। त्यसैले सिङ्गापुरमा लिक्वानले चाहिँ एउटा नारा नै दिएर फ्रम द थर्ड वर्ल्ड टु द फर्स्ट वर्ल्ड भनेर एउटा नारा नै दिएर गोल एचिभ गर्नुभएको रहेछ। विकिपिडियामा गएर हामीले हेऱ्यौँ भने यसको विस्तृत अध्ययन गर्न पाउँछौँ। त्यसैले हामी पनि कमसेकम अमेरिका अहिले कोभिडको चाहिँ सङ्क्रमण पछाडि खुल्ला अर्थतन्त्रको पक्षधर भएको चाहिँ अमेरिका समेत 6 खर्बको लगानी गरेर आफै उत्पादन गर्ने दिशातिर गएको छ। त्यसैले हाम्रा सन्दर्भमा
मिश्रित प्रकारको आर्थिक प्रणालीका बारेमा एउटा समझदारी विकास गर्ने, या हामी कोही पक्ष प्रतिपक्ष छैनौँ। मान्यजी, सडकबाट समय हेर्दा हामी सकिएको पक्ष र जानकारी प्रतिपक्ष गराउन छौँ, जनताका आँखाबाट हेर्दा हामी सबै सत्ता पक्ष हौँ। त्यसैले यही स्पिरिटमा मान्य अर्थमन्त्रीज्यूले बजेट र कार्यक्रम ल्याउनुहुनेछ भन्ने शुभकामनाका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। आज यो संसदमा उभिँदै गर्दा म त यो रेस्लिङ क्लबमा आए जस्तो पो महसुस भयो। यो एउटा उतापट्टि बस्ने यतापट्टि गाली गर्ने, यतापट्टिको दाइहरूले उताको बाउलाई गाली गर्ने, बाबापक्षहरूले दाइलाई गाली गर्ने, यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाखभन्दा बढी खर्च हुन्छ संसद चलाउँदा। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले, सिरियल सुन्दाखेरि बोर लाग्ने जसरी 2-3 घन्टासम्म तपाईँको भाषण ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसी गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ। सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो यहाँ, यो नीति तथा कार्यक्रम त सँगसँगै छ। यो अचम्मको देश लाग्छ मलाई। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ। यो कानुन चाहिँ दुईटा लेखौँ भन्छु म। किन एउटै कानुन लेखे? यी ठुला बडालाई चाहिँ कानुनै नलाग्ने, प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी तपाईँको जेल हाल्ने। यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखौँ न संविधानमा प्रष्टै। अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन। र अर्को कुरा यसो हेर्छौँ, शिक्षामा चाहिँ गजबको व्यापार गर्छन्। यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन्, कतिका हस्पिटल छन्। के गर्ने? राजनीतिक दल खोल्ने, विद्यार्थी सङ्गठन खोल्ने, अनि विद्यार्थी सङ्गठनको केही भएन भनेर यहीँ सदनमा आएर उफ्रिने। फेरि विद्यार्थी सङ्गठन खोलेर भएका जुन स्कुल, हिजो राजाहरूले बनाइदिएका स्कुलहरू, कलेजहरू सबै बन्द गर्न लगाउने, त्यहाँ नारा लेख्ने, भित्तामा लेख्ने, दुनियाँ गर्ने, तोडफोड गर्ने, अझ सकिन्छ भने त्यहाँको क्याम्पस टिपलाई पनि कुटपिट गर्ने। त्यो जसरी पनि तपाईँको सरकारी स्कुल बन्द गराउने, सरकारी क्याम्पस बन्द गराउने, अनि निजी स्कुल खोल्ने, निजी स्कुल र क्याम्पस खोल्ने, चर्को स्कुलको दाम लिने, अनि त्यसपछि हस्पिटलमा पनि त्यस्तै गर्ने, कर्मचारी ट्रेड युनियन दुनियाँ खोल्ने, अनि भएका तपाईँको जति पनि तपाईँको काम नलाग्ने सामग्री किनेर दिने, अनि प्राइभेट स्कुल यही नेताहरूले खोल्ने, प्राइभेट हस्पिटल यिनै नेताहरूले खोल्ने, अनि जनतासँग चर्को रकम असुल्ने। अनि यो नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ। यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ। त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने, अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ। यदि साँच्चै तपाईँको मुलुकलाई अगाडि बढाउने हो, यदि साँच्चै देशलाई अगाडि बनाउने हो भने एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ। त्यसपछि मात्र नेपालमा शिक्षा र स्वास्थ्यमा क्रान्ति गर्न सकिन्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मलाई त्यो लाग्छ। अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा आइराखेको छ। हेर्नुहोस् है, पत्रिकामा फटाफट आइराखेको छ, अनि 3 दल बसेर खुसु गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी, अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ, एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने। त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने? उम्काइदिने। त्यसो भने कानुन दुईटा लेख्नु सकिनै भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन। किनभने यस्तो किसिमको कानुनी प्रवृत्तिले आज मुलुक अगाडि बढ्न सक्दैन। सो माननीय सभामुख महोदय, यहाँ यसरी भन्ने गरिएको छ हाम्रो देश, एत देश परशुतानम सोमकास दग्र जन्मनः, एत देश परशुतानम सोमकास दग्र जन्मनः सोम चरित्र सिपछेरन पृथ्व्या सर्वमानव भन्छ। यो हाम्रो पृथ्वी अर्थात् यो नेपाल भन्ने धरतीमा जन्मेका मान्छेले संसारभरि ज्ञानको ज्योति दिन्छन् भन्ने देश हो। भगवान गौतम बुद्धको देश हो यो, माता सीताको जन्मभूमि हो। त्यति मात्र नभएर यो 33 कोटी देवताको वासस्थान हो, शिवको आराधना केन्द्र हो। त्यति मात्रै नभएर यो तपाईँको भिरकुटीको देश हो, यो अरनीको देश हो, गुरु वेदव्यासको जन्मभूमि हो, वाल्मिकीको आश्रम भएको देश। आज संसारको उत्कृष्ट देश रोजी र रोटीका लागि, एक गाँस खानाका लागि र एक सरो कपडा लाउनका लागि दैनिक एक वर्षमा 6,30,000 भन्दा बढी युवाहरू झन्डै विदेशी जानुपर्छ र
अर्का विदेशीका अगाडि भिख माग्नुपर्छ। यो भिख माग्ने व्यवस्था र भिख माग्ने नीति बनाउने कोही गाउँको कर्मचारी या गाउँको किसान, कोही मजदुर होइन। यही सदनभित्र बसेका तपाईँ हामी नै हो, यसको दोषी हो हामी। त्यो भएको कारणले गर्दा वीर गोर्खालीका देशलाई अहिले कायरका देश भनेर हामी चिन्न बाध्य पारिएका छन्। यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा चाहिँ गजबको नीति तथा कार्यक्रम पढेँ, यसमा चाहिँ यो शिक्षाको बारेमा कहीँ कतै छैन। यो सुगा रटाई शिक्षा भन्छ। जति पढ्यो त्यति बेरोजगार हुने। आज सडकमा कसले ढुङ्गा हान्छ? डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ। कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले। बरु किसानहरू माइतीघर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को हान्छ भने कम्पसको विद्यार्थी हान्छ। को कति पढेको, 2टा विषयमा डिग्री गरेको। त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि भन्नुभएको छ, रेलिङ तोड्दै पनि भन्नुभएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाई भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो, शिक्षित भइएन। त्यो किसिमको शिक्षा पद्धतिले आज मात्रै यो देशबाट तपाईँको 5 वर्षमा 1,93,79,79,00,000 रुपैयाँ तपाईँको 5 वर्षमा उच्च शिक्षा हासिल गर्नका लागि नेपालबाट पैसा बाहिरिएको छ। यहाँ गुणस्तरीय शिक्षा लागू गरौँ। संसारभरि शिक्षा जम्मा 2 प्रकारको हुन्छ। एउटा भनेको आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको यो शिक्षा चाहिँ कुन शिक्षा हो? सुगा शिक्षा हो। रट्यो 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 तर जीवनमा काहीँ पनि काम लाग्दैन। त्यो कारणले गर्दा यो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने। कुनै पनि देश विकास जब मात्र हुन्छ तब शिक्षा पद्धतिमा र त्यसको तपाईँको पाठ्यक्रम परिवर्तन हुन्छ भन्यो। यहाँ कहीँ कतै पनि नीति तथा कार्यक्रममा त्यो लेखिएको छैन। र अर्को रोजगारीको कुरा रहेछ माननीय सभामुख महोदय। 80 लाखभन्दा बढी मान्छेहरू विदेश जान्छन्। अब रोजगारीमा 154 नम्बरमा के लेखा रहेछ भने रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने रे, नयाँ मुलुकको गन्तव्य खोज्ने भनेको छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो, यो देवताहरूको भूमि हो। यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो। यो वैदिक सनातनको देश हो। पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई, महामन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्। जस्तै रुख एउटा काट्यो भने 2टा लगाउने नियम गर्नुहोस्। मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्। जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन। लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलमखुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्। तब मात्र देशको अर्थव्यवस्था बलियो बन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई बने जस्तो भएको छ। एउटा घन्टा लगेर खानी कहाँ छन् टङ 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 बजाउनु पर्यो। अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। यसलाई सांस्कृतिक रूपमा होइन आर्थिक रूपमा हेरौँ। विश्वका 121 करोड हिन्दूहरू र 58 करोड बुद्ध धर्मावलम्बीहरूको 10% मात्र मान्छे नेपाल आयो भने 17 करोड मान्छे नेपाल आउँछ। 17 करोड मान्छेले नेपालमा गर्ने खर्च खरबौँ रुपियाँ हुन्छ। एकजना मान्छे पनि हाम्रो खाडीमा बेल्चा हान्न जानु पर्दैन। यहीँ तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बुझौँ। अब आफ्नो देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ। अनि भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने, अनि 2-4वटा गरेर काचोकुचो गरेर के भनेर अर्कै गर्ने, यो किसिमको परम्पराले मुलुक बन्दैन। अब कृषिको कुरा गरौँ। यो मैले पढेँ। त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेछौँ। खै आधुनिक कृषिको कुरा। अनि अघिल्लो वर्ष 2077-78 मा नेपालबाट 3,23,67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ। अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश, आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि किसानलाई लिएर धेरै ठुलो काम गर्छु भने लेखे यहाँ त कहीँ पनि देखिन। केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु, रचनात्मक सुझाव। बिचौलियाको अन्त्य गर्नुहोस्। कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो। मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11वटा गोबी लाएर रहेछ 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त,
त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारबाही गरौँ। तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन, हामी 60 रुपियाँ किलो खान्छौँ। हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन। अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको हजारौँ प्रतिशत तपाईँको महँगो गर्छ। त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा, किसानलाई किसान मात्रै बनाऊ न, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो। आज त किसान पनि हुनु पर्यो, व्यापारी पनि हुनु पर्यो। त्यो भएर यो देश धराशयमा भएको 4 खर्ब रुपियाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब खेलाडीको कुरा गरौँ। गजबको देश यो देश र यो संसारमा यदि राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ। हामीहरूको त इमेज छ त, फटासटा के भनेर दुनियाँले लेखिराखेका छन्। हाम्रो इमेज त छैन। यदि यो देशको इमेज यदि कसैले बचाउँछ भने त्यो खेलाडीले बचाउँछ। खेलाडी बलियो भयो भने देश बलियो हुने हो। खेलाडीले राम्रो पर्फर्म गर्यो भने अर्थात् खेलाडीलाई अगाडि बढाउन सक्यो देशमा। तर अघिल्लो वर्षको बजेटमा 0.13% बजेट खेलाडीलाई रहेछ भने अहिले मिनिमम 2% जति बजेट लिनुपर्ने भन्ने छ। उही यो कस्तो लाग्छ भने मलाई यो ग्रन्थ पढे जस्तो उही फोटोकपी अनि ल्याएर यो थमथमाइदिएको छ। 4-5 दिन सदन चलाएको छ। यो बेकारको समय बर्बाद भइराखेको छ। त्यो कारणले गर्दा यसमा खेलाडीको बजेट बढाइयोस्। अब चलचित्र भनेको के हो? धेरैलाई लाग्दो यो मनोरञ्जन मात्र होइन। चलचित्र भनेको हाम्रो धर्म, संस्कृति, परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो। तर आज चलचित्रमा यो अघिल्लो वर्षमा मात्रै 132 वटा तपाईँको विदेशी फिल्महरूले नेपालमा फिल्म प्रदर्शन गरे। त्यसबाट 90 करोड रुपियाँ विदेश गयो। हामी अन्य देशको जस्तो नेपालमा पनि गरौँ न, कोटा सिस्टम लागू गरौँ। कतिवटा चलचित्र एक वर्षमा विदेशी लाग्न पाउने नियम गरौँ। नेपाली चलचित्र क्षेत्रको उत्थान मात्र होइन, हाम्रो धर्म, संस्कृति र परम्पराको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार हुन्छ र चलचित्र क्षेत्रबाट पनि लाखौँ मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्। यो नीति तथा कार्यक्रममा लेखौँ। यसमा किन कन्जुसाइ गरेको? अर्को कपडा हेर्नुहोस् त। अब प्रधानमन्त्रीजीलाई त धन्यवाद पनि दिन चाहन्छु। अस्ति नेपाली कपडामा आउनुभएको थियो, बडा खुसी लाग्यो मलाई। तपाईँले यो परिवर्तनका लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अरूले पनि लगाउनु होला भन्ने लाग्छ मलाई। यो नेपाल भन्ने देश हो, हामी नेपाली हो। हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली हो। देश एउटा मात्रै छ, त्यो नेपाल हो। यहाँभन्दा अर्को कोही हुनै सक्दैन। त्यो भए हुनाले कपडा करिब 3 खर्बको हामीले आयात गर्दा रहेछौँ। 3 खर्ब, अहिले त 4 खर्ब पुग्यो। यो नेपालका जति पनि सरकारी कर्मचारी र यहाँ भएका माननीय सांसदहरूलाई र सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई नेपालमा मात्रै बनेको स्वदेशी कपडा लगाउने कानुन आजबाट पारित गरौँ न। 4 खर्ब रुपियाँ यहीँ बच्छ। यसले तपाईँको 60 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्छ। कोही पनि विदेश जानु पर्दैन। यो किसिमको नीति गरौँ। र यसमा चाहिँ एउटा अर्को कुरा छिराम, कपडा उद्योग खोल्नेलाई बिजुली, पानी र सडकको व्यवस्था गरौँ र कपडा उद्योगीहरूलाई शून्य कर 30 वर्ष 35 वर्षमा कर नलिने नियम बनाऊ न। अनि तपाईँहरू गइहाल्नुहुन्छ। यसो चुनाव आउँछ, भातृ सङ्गठनका कार्यकर्ताहरू चन्दा बोकेर अनि व्यवसायले चन्दा दियो भने ठिक, दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छन्। बिचरा त्यो व्यवसायी आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ। त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले। गोर्खाली रबर उद्योग बन्द गर्न 30 वर्षमा अघि धेरै काम गरेँ भन्नुभयो। गजबको काम गर्नुभयो। नेपालका 44वटा संस्थान बन्द गर्नुभयो। हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ। अहिले भारत र बङ्गलादेशमा हामी भाँडा बाँध्न जानु परेको छ। गजबकै काम भयो। हिजो 40 वर्ष अगाडि नेपालको एक अमेरिकन $1 बराबर 6 रुपियाँ 25 पैसा थियो हाम्रो मूल्य, हाम्रो करेन्सीको रेट। आज 132 रुपियाँ छ। यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन। आज यस्तो किसिमको अवस्था। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ। फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निःशुल्क पाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारबाही गरौँ। यो कारबाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने रापरबाले रचनात्मक सहयोग गर्छ। सडक र सदन दुईटै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।